एडमिशन आएपछि त सुरु हुनै पर्यो। सो नेक्स्ट च्याप्टरमा दिएको छ केमिकल काइनेटिक्स। के भनेको छ रे यसमा? अब यो केमिकल काइनेटिक्स भनेको के हो भनेर कुरा गरेर केही हुनेवाला छैन। हेर भावनाहरू पेन त छँदैछ, त मेट्ने कुरा किन आउँछ यो? के नमिलेको हो? के भयो यसलाई? एकैछिन है भावनाहरू। यसमा भोलोमेट्रिक एनालाइसिसका कुरा हामी सुरुमा गरेका थियौं। त्यसपछि त हानि इक्विलिब्रियमका कुराहरू गर्यौं। सर हजुरको स्क्रिन आएन। अब शेयर गर्दैछु एकैछिनमा है। अब आजकोबाट कुरा कतातिर लाग्यो रे हाम्रो? आजकोबाट कुरा लाग्यो हानि इक्विलिब्रियमतिर। सो यो एकैछिन है। ल अब आयो भन्नुस् त। ओके, अब यसमा हामी कतातिर लाग्नु पर्यो भने केमिकल काइनेटिक्सको स्लाइडतिर। ल अब यो केमिकल काइनेटिक्समा के भनेको छ तपाईले? केमिकल काइनेटिक्समा भनेको छ द ब्रान्च अफ साइन्स। थोरै सुरुबाटै गयो भन्ने। केमिकल काइनेटिक्स भनेको तपाईले भनेको छ द ब्रान्च अफ साइन्स। द ब्रान्च अफ साइन्स which deals about तीनटा कुरा। के रे? रेट अफ रिएक्सन, सेकेन्डमा के भन्यो रे? मेकानिज्म अफ रिएक्सन, एन्ड थर्डमा के भन्यो रे? फैक्टर अफेक्टिंग रेट अफ रिएक्शन। Factors affecting rate of reaction is called chemical kinetics. यो भयो एउटा कुरा, chemical kinetics। अब काइनेमेटिक्स हैन है फेरि। यो 11 मा फिजिक्समा काइनेमेटिक्स छ, अब त्यसलाई काइनेमेटिक्स भन्ने गर्छन्, त्यो भन्न मिलेन। ब्रान्च अफ साइन्स which deals about rate of reaction एउटा, mechanism of reaction अर्को, and factor affecting rate of reaction is
इज कॉल्ड केमिकल काइनेटिक्स. अब कुरा आयो यो चैप्टर स्टार्ट हुन्छ यहाँ रेट अफ रिएक्शन बाट. सो नेक्स्ट स्लाइड तिर लाग्यो. यसको खासै काम थिएन. रेट अफ रिएक्शन भनेको के हो रे? रेट अफ रिएक्शन भनेको पढिसक्नु भएको छ, धेरै चोटि पढिसक्नु भएको छ. तर पनि के भनौं भने कुनै पनि रिएक्शन भयो भन्ने एक्जाम्पल को लागि एउटा रिएक्टेन्ट ए छ र यसले दिने भयो प्रोडक्ट. सो हुन्छ के रिएक्शन हुँदाखेरि इनिशियली कन्सन्ट्रेसन रिएक्टेन्ट को हाई हुन्छ मैक्सिमम. जस्तै मानौ हामी यहाँ लेख्यौं 5 मोलर, तर प्रोडक्ट हुन्छ 0. हुँदैन. अब एज रिएक्शन स्टार्ट आफ्टर 10 मिनट भन्नाले भनौं न 0 to 10 मिनट मा हामी पुग्यौं भन्ने concentration भयो यो 4 मोलर घट्यो. concentration of reactant start to decrease and product start to increase. so यो भयो 1 मोलर. त्यसपछि 20 मिनट मा के भयो रे? यो भयो 3 मोलर, यो भयो 2 मोलर. 30 मिनट मा के भयो रे? 30 मिनट मा के भयो? यो भयो 2 मोलर, यो भयो 3 मोलर. 40 मिनट मा के यो भयो 1 मोलर, यो भयो कति? 4 मोलर. अनि 50 मिनट मा के भयो रे? यो भयो 0 मोलर. अब रिएक्टेन्ट रहेन, खाली के बन्दियो? प्रोडक्ट. सो इनिशियली रिएक्टेन्ट हामीसँग हाई थियो. आफ्टर द कम्प्लिसन अफ रिएक्शन प्रोडक्ट मात्रै छ, अब रिएक्टेन्ट रहेन. सो के भन्या छ रे? के भन्या छ? रिएक्टेन्ट को कन्सन्ट्रेसन सकिसकेपछि रिएक्शन को स्पीड पनि रहेन. अब रिएक्शन कम्प्लिट भयो. रिएक्शन कम्प्लिट कति बेला भयो? रेट कति बेला रहेन? जति बेला कन्सन्ट्रेसन अफ रिएक्टेन्ट सक्यो. सो रेट केमा डिपेन्ड गर्छ रे? रेट अफ रिएक्शन डिपेन्ड केमा गर्छ रे? कन्सन्ट्रेसन अफ रिएक्टेन्ट. कन्सन्ट्रेसन अफ रिएक्टेन्ट. अब कुरा के आयो? के हुन्छ रिएक्शन मा? रिएक्टेन्ट को कन्सन्ट्रेसन चेन्ज भइरहेछ. मानौ यसलाई तपाई भन्दिनु भो A1, त्यसो भए यसलाई तपाई भन्नु पर्यो A2 0 टाइम मा A1 इनिशियली भन्नाले टाइम इक्वल टु 0. A1 A2 A3 यो के भयो रे? A4 यो के भयो रे? A5 यो के भयो रे? A6. सो डिफरेंट कन्सन्ट्रेसन रिएक्टेन्ट को दिएको छ. त्यसो भए रेट अफ रिएक्शन भनेको हो के? कन्सन्ट्रेसन त चेन्ज भयो नि विथ टाइम. कुनै पनि रिएक्शन भयो भन्ने मानौ रिएक्शन 50 मिनट लाग्यो कम्प्लिट हुनलाई भन्ने कन्सन्ट्रेसन अफ रिएक्टेन्ट चेन्ज भयो. सुरुमा धेरै थियो, पछि कम आयो. सो रेट अफ रिएक्शन भनेको के हो रे? रेट अफ रिएक्शन भनेको भनेको छ तपाईलाई द चेन्ज इन concentration of reactant or product with time taken for the change. With time taken for the change. कति टाइम मा कति चेन्ज भयो रे? concentration of reactant and product त्यसलाई भन्छ रेट अफ रिएक्शन. यसलाई हामीले डेफिनेसन लेख्ने बेलामा प्लस 2 को एक्जाम मा यो पनि लेख्दिनु पर्छ है. रेट अफ रिएक्शन बराबर भयो चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट और प्रोडक्ट. यतापट्टि के भन्छ रे? टाइम टेकन फर द चेन्ज. पर युनिट टाइम भन्नुस्. टाइम टेकन फर द चेन्ज. यो भयो. अब के भन्या छ रे? रेट अफ रिएक्शन विथ रिस्पेक्ट टु रिएक्टेन्ट के हुन्छ? सो रेट अफ रिएक्शन विथ रिस्पेक्ट टु रिएक्टेन्ट भन्यो भन्ने विथ रिस्पेक्ट टु रिएक्टेन्ट भन्यो भन्ने यो के हुन्छ रे? यो हुन्छ डिक्रिज इन कन्सन्ट्रेसन. हियर इज द एप्रोप्रिएट वर्ड गाइज. डिक्रिज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट और प्रोडक्ट. किनकि रिएक्टेन्ट को त जहिले घट्ने हो. सो यहाँ चेन्ज लेख्न पाइदैन. डिक्रिज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट पर युनिट टाइम. अनि प्रोडक्ट को रिस्पेक्ट मा भयो भन्ने के हुन्छ रे? विथ रिस्पेक्ट टु प्रोडक्ट भन्यो भन्ने यो जहिले हुन्छ इन्क्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट. इन्क्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट per unit
भयो रेट अफ रिएक्सन को लागि अब रेट अफ रिएक्सन भनेको कति टाइपको छ त्योभन्दा पहिला एउटा के भनेको थियो भने बेसिक कुरा है रिएक्सन तीन टाइपको हुन्छ अरे स्लो रिएक्सन फास्ट रिएक्सन र मोडरेट रिएक्सन स्लो रिएक्सन भनेको के दोज रिएक्सन व्हिच टेक्स मेनी इयर्स टु कम्प्लिट रस्टिङ अफ आयरन को एक्जाम्पल कुनै बेला दिएको थियो अहिले पनि छ रस्टिङ अफ आयरन भनेको कस्तो रिएक्सन स्लो रिएक्सन कति इयर लाग्छ रे इवन अ सिंगल पार्टिकल अफ आयरन टेक्स 26 years to become complete rust भनेर भनेको छ सिंगल एटम अफ आयरन भन्नाले एभोगाड्रो नम्बरबाट एउटा हामी लियौं भन्ने त्यसले 26 year मा कम्प्लिट रस्ट बन्ने हो 26 year मा भन्नुको मतलब के भन्न खोज्यो रे यसको मिनिङ के भयो भने स्लो रिएक्सन को रेट हामी मेजर गर्न गाह्रो हुन्छ इट टेक्स मेनी इयर टु कम्प्लिट फास्ट रिएक्सन कस्ता हुन् प्रेसिपिटेसन रिएक्सन है भन्ने कुरा मात्रै हो यिनीहरू प्रेसिपिटेसन रिएक्सन फास्ट हो कति टाइम लिन्छ रे फ्र्याक्सन अफ सेकेन्डमा भइहाल्छ जस्तै हामीले ल्याबमा टेस्ट गर्दाखेरि NaCl टेस्ट ट्युबमा लियौ यसमा के हाल्दियो AgNO3 हाल्ने बित्तिकै PPT बन्दिहाल्यो सो यहाँ मेजरेबल टाइमै रहेन as soon as reagent added precipitate form so precipitation reaction लाई fast भन्छ र जनरली आयोनिक रिएक्सन फास्ट हुन्छ सो फास्ट र स्लो रेट रिएक्सन को रेट हामी मेजर गर्न गाह्रो हुन्छ हामी रेट मेजर मोडरेट को गर्छौं मोडरेट रिएक्सन व्हिच आर नाइदर टु फास्ट नर टु स्लो मेजरेबल पिरियड अफ टाइम सो त्यो इन्ट्रोडक्टरी पार्टमा बनेको छ स्लो रिएक्सन फास्ट रिएक्सन को रेट मेजर गर्न सक्दैनौं हामी गाह्रो पर्छ मोडरेट रिएक्सन को चाहिँ रेट मेजर गरिन्छ अब कुरो आयो कसको रे रेट अफ रिएक्सन टु टाइप्स को दिएको छ के हो रे एउटा छ एभरेज रेट डिपेन्डिङ अपन टाइम भन्छ डिपेन्डिङ अपन टाइम इन्टरभल रेट अफ रिएक्सन आर अफ टु टाइप्स जनरली यो 5 मार्क्स मा सोधिराख्ने क्वेशन हो 5 marks मा रेट अफ रिएक्सन आर अफ टु टाइप्स सो सुन्दै जानु पर्यो है बाबु नानुहरु टु टाइप्स के छ रे एउटा दिएको छ तपाईलाई एभरेज रेट 4-5 वटा कुरा एक्सप्लेन गर्ने हो एभरेज रेट अफ रिएक्सन अर्को के दिएको छ रे साइडमा इन्स्टन्टेनियस रेट अफ रिएक्सन इन्स्टन्टेनियस रेट अफ रिएक्सन एभरेज रेट अफ रिएक्सन मा के छ रे तपाईलाई दिएको एभरेज रेट अफ रिएक्सन मा चारवटा कुरा दिएको छ फर्स्ट मा के हो डेफिनेसन कस्तो सो द रेट अफ रिएक्सन मेजर्ड बिट्विन सर्टेन इन्टरभल अफ टाइम जस्तै हेर्नुस् है यहाँ 10 to 20 मिनेट को बीचमा हामीले रेट मेजर गर्नु पर्यो भन्ने त्यसलाई भन्छ एभरेज रेट अफ रिएक्सन इफ रेट अफ रिएक्सन मेजर्ड बिट्विन 10 to 20 मिनेट इन्टरभल भयो नि त 10 to 20 एभरेज टाइम भन्ने को भयो भन्ने सर्टेन मेजरेबल पिरियड अफ टाइम भयो भन्ने त्यसलाई एभरेज भन्छ सो द रेट अफ रिएक्सन measured between first line certain interval of time is called average rate is called average rate of reaction first line यतापट्टि के हुन्छ रे इन्स्टन्टेनियस भनेको यो हुन्छ द रेट अफ रिएक्सन measured at any point fixed time any point भन्नाले के रे fix so the rate of reaction measured at any point of time यसलाई भन्छ इन्स्टन्टेनियस रेट अफ
Rate of reaction measured at any point of time is called instantaneous rate of reaction. Fixed time हुनु पर्यो instant मा कुनै पनि instant मा instantaneous rate of reaction. अब के भन्यो रे सेकेन्ड लाइन मा भनेको छ इट इज डिनोटेड बाइ RAV और R को माथि एउटा ड्याश हुन्छ त्यसलाई भनेको छ R बार. इट इज डिनोटेड बाइ यतापट्टि के भनेको छ रे यतापट्टि भनेको छ इट इज डिनोटेड बाइ RI. यो भयो त्यसपछि के भनेको छ रे यता लेट अस कन्सिडर ए रिएक्सन A gives product. A ले प्रोडक्ट के दियो रे मानव B. A ले प्रोडक्ट B दियो भने RAV एवरेज रेट अफ रिएक्सन with respect to reactant A between time interval T1 and T2 0 to 10 minute लियो अघिको भन्नाले यो यहाँ हेर्नुस् है T1 भनेको हामी के लियौ रे 0 मिनेट T2 भनेको 10 मिनेट T3 A5 T6 A6. सो यसमा के बन्यो भन्ने यसमा बन्यो T1 and T2 मा के हुन्छ रे सो यो गुण आउँछ तपाईसँग माइनस A2 माइनस A1 अपॉन T2 माइनस T1. रिएक्टेन्ट को कन्सन्ट्रेसन जहिले बिग ब्रैकेट मा हुनै पर्छ. अब यो के हुने भयो रे यो भयो डेल्टा A अपॉन डेल्टा T. र रिएक्टेन्ट छ भने नेगेटिभ हुनै पर्ने. अब भनेको छ नेगेटिभ भनेको के हो रे सो नेगेटिभ भनेको भनेको छ यहाँ डिक्रिज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट. डिक्रिज कन्सन्ट्रेसन अफ रिएक्टेन्ट किन राखियो रे किनकि A2 को कन्सन्ट्रेसन जुन छ त्यो लेस छ देन A1. रिएक्टेन्ट पहिला बढी हुन्छ पछि कम हुन्छ सो रेट नै नेगेटिभ हुन जान्छ त्यसो भए टु मेक पोजिटिभ दुईटै क्वेशन सोधेको छ टु मेक रेट अफ रिएक्सन पोजिटिभ. अब प्रोडक्ट कोमा के हुन्छ त्यो नेक्स्ट मा आउँछ. यतापट्टि के भनेको छ रे यतापट्टि भनेको छ यदि रिएक्टेन्ट अघिकै एभरेजकै लियौ A2 प्रोडक्ट B बन्यो भन्ने यसमा भनेको छ RAV जुन एभरेज रेट छ यसको चेन्ज इन टाइम हामी 0 गर्दियौ डेल्टा T टेन्ड्स टु 0 भन्नाले टाइम चेन्ज भएन त्यति बेला एभरेज रेट भन्नेलाई हामी इन्स्टन्टेनियस भनिदिन्छौ. थर्ड पोइन्ट यसको थर्ड पोइन्ट एभरेज रेट भनेको के हो रे सो एभरेज रेट विथ रिस्पेक्ट टु रिएक्टेन्ट बिट्विन टाइम इंटरवल T1 एंड T2 यो भनेको के हो रे यसको डेल्टा T 0 गर्दियौ हामी डेल्टा T टेन्ड्स टु 0 गर्दियौ सो यो भनेको माइनस डेल्टा A अपॉन डेल्टा T. अब यसको पनि हामी के गर्दिनु पर्यो रे डेल्टा T टेन्ड्स टु 0 सो डेल्टा T टेन्ड्स टु 0 भयो भने यो अब एभरेज रहेन यो इन्स्टन्टेनियस भइदियो किनकि टाइम फिक्स भइदियो सो यो एभरेज को तीनटा पोइन्ट भयो एउटा डेफिनेसन सेकेन्ड मा नोटेसन त्यसपछि एभरेज रेट विथ रिस्पेक्ट टु रिएक्टेन्ट एन्ड प्रोडक्ट यतापट्टि पनि डिफरेन्सिएसन सोधिरा हुन्छ है 5 मार्क्स मा. 2 नम्बर मा नोटेसन थर्ड नम्बर मा एभरेज टाइम भन्नाले एभरेज भनेकै इन्स्टन्टेनियस हो. द एभरेज रेट अफ रिएक्सन बिकम इन्स्टन्टेनियस when change in time become 0 यो भयो थर्ड. अब विथ रिस्पेक्ट टु प्रोडक्ट के रे प्रोडक्ट को रिस्पेक्ट में तपाईलाई फोर्थ पॉइंट भन्दै छ. फोर्थ पॉइंट प्रोडक्ट को रिस्पेक्ट में RAV विथ रिस्पेक्ट टु प्रोडक्ट B. प्रोडक्ट B भयो भने टाइम इंटरवल T1 एन्ड T2 के हुन्छ रे यतापट्टि हुन आउँछ तपाईसँग यहाँ नेगेटिभ साइन हुँदैन B2 माइनस B1
अपॉन T2 माइनस T1 यो बनेको के भयो डेल्टा B अपॉन डेल्टा T विथ रिस्पेक्ट टु प्रोडक्ट यो भयो अब प्रोडक्ट को रिस्पेक्ट में यता इन्स्टेन्टेनियस रेट लेख्नु पर्यो भन्ने कुरा त्यही हो र फिफ्थ पोइन्ट मा भनेको छ इट क्यान बी डिटरमाइन्ड फ्रम गिवन डाटा यसलाई हामी डिटरमाइन गर्छौं फ्रम गिवन डाटा सो यति पाँचवटा कुरा तपाईले एभरेज मा अहिले याद राख्नु पर्यो याद छ नै पढिसकेका छौ सबैजना त्यही पनि फर्स्ट पोइन्ट के रे डेफिनेसन सेकेन्ड पोइन्ट के रे नोटेसन थर्ड पोइन्ट के रे विथ रिस्पेक्ट टु रिएक्टेन्ट फोर्थ पोइन्ट के रे नेगेटिभ पनि हुन्छ र डिक्रिज भएको जनाउँछ पोजिटिभ बनाउनलाई फोर्थ पोइन्ट विथ रिस्पेक्ट टु प्रोडक्ट र फिफ्थ पोइन्ट इट क्यान बी डिटरमाइन्ड फ्रम गिवन डाटा त्यस्तै इन्स्टेन्टेनियस मा पनि फर्स्ट पोइन्ट डेफिनेसन सेकेन्ड पोइन्ट नोटेसन थर्ड पोइन्ट भने when change in time becomes 0 then average rate become instantaneous fourth point यहाँ के आयो रे fourth point यहाँ आयो rate of reaction with respect to product instantaneous rate यो भनेको के हुन्छ रे यो हुन्छ डेल्टा B अपॉन डेल्टा T तर चेन्ज इन टाइम के गर्दिनु पर्यो रे फेरि पनि चेन्ज इन टाइम हुनु भएन टाइमै चेन्ज भएन भन्नाले फिक्स टाइम भयो त्यसो भए इन्स्टेन्टेनियस र फिफ्थ नंबर मा के भनेको छ यसलाई हामी डाटाबाट क्याल्कुलेट गर्न सक्दैनौं इट क्यान बी डिटरमाइन्ड कहाँबाट रे ग्राफिकली सो एभरेज रेट क्यान बी डिटरमाइन्ड फ्रम गिवन डाटा इट क्यान बी डिटरमाइन्ड ओन्ली बाइ ड्रइङ ग्राफ कसरी अब अर्को एउटा इन टर्म्स अफ क्याल्कुलस दिएको छ है यो यसलाई 6 नंबर बनायौं इन टर्म्स अफ क्याल्कुलस पनि एउटा एडिशनल पोइन्ट छ यसमा क्याल्कुलेसन त छ नै यसको जस्तो यो क्याल्कुलस को टर्म मा के भन्यो रे क्याल्कुलस को टर्म मा भन्यो टाइम डेरिभेटिभ अफ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट र रिएक्टेन्ट छ भने माइनस साइन आउँछ dA/dt प्रोडक्ट छ भने इट इज द टाइम डेरिभेटिभ अफ कन्सन्ट्रेसन अफ प्रोडक्ट भन्नाले dt सो रिएक्टेन्ट मा छ भने नेगेटिभ प्रोडक्ट मा छ भने पोजिटिभ यसलाई भन्छ टाइम डेरिभेटिभ अफ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट अर प्रोडक्ट dA/dt dB/dt अब इट क्यान बी डिटरमाइन्ड ग्राफिकली सो रिएक्टेन्ट को छ भने एउटा ग्राफ हामी लिन्छौं र प्रोडक्ट को छ भने अर्को ग्राफ दुईटैलाई एकै ठाउँमा लेख्नले मिल्यो यतातिर माथितिर के भइरहेछ रे यतातिर छ प्रोग्रेस अफ रिएक्सन र माथितिर छ कन्सन्ट्रेसन कसको रिएक्टेन्ट को सो रिएक्टेन्ट को कन्सन्ट्रेसन त घटिरहेछ सो रिएक्टेन्ट को मा यस्तो माथिबाट तलतिर आयो रे तर प्रोडक्ट को मा यतापट्टि छ कन्सन्ट्रेसन अफ प्रोडक्ट र यो त इन्क्रिज भइरहेछ र यतातिर छ प्रोग्रेस अफ रिएक्सन के हुन्छ रे प्रोडक्ट को कन्सन्ट्रेसन इन्क्रिज भइरहेछ सो अब मानौ यहाँ 10 मिनेट मा तपाईलाई यो भ्यालु दिएको छ 20 मिनेट मा तपाईलाई यो भ्यालु दिएको छ 30 मिनेट मा तपाईसँग यहाँ छ रिएक्टेन्ट मा सो इन्स्टेन्टेनियस हाउ क्यान बी डिटरमाइन्ड ग्राफिकली by drawing a transient line at any fixed time मानौ यो टाइम मा तपाईलाई भन्यो रे 15 मिनेट मा 15 मिनेट को डाटा त दिएको छैन तर 15 मिनेट मा भन्यो भने यसको तपाईले स्लोप लिनु पर्छ यो कन्सन्ट्रेसन यो चाहिँ टाइम सो स्लोप जुन हुन्छ नि ग्राफ को डाटाबाट आएको त्यो भनेको रेशियो हो कन्सन्ट्रेसन अपन टाइम र त्यही भनेको रेट अफ रिएक्सन हो सो यसले दिन्छ तपाईलाई RI at any time सिमिलरली प्रोडक्ट को जुन टाइम मा लिने हो यो टाइम यहाँबाट म्याच गराउनु पर्यो र त्यसमा एउटा टेन्जेन्ट लाइन ड्रा गर्दिनु पर्यो टेन्जेन्ट लाइन र यसको जुन स्लोप आउँछ तपाईसँग कन्सन्ट्रेसन यो र टाइम चाहिँ यो स्लोप जुन आउँछ दिस विल गिभ अस द भ्यालु अफ इन्स्टेन्टेनियस रेट अफ रिएक्सन एट एनी पार्टिकुलर टाइम जुन टाइम मा लिनु छ त्यो टाइम अब यूनिट रेट अफ रिएक्सन को के हो रे एवरेज होस् अथवा इन्स्टेन्टेनियस यूनिट के हो यूनिट भनेको कन्सन्ट्रेसन डिवाइडेड बाइ टाइम कन्सन्ट्रेसन लाई हामी के लिन्छौं मोल पर लिटर टाइम के हो
जनरली सेकेन्ड अथवा मिनेट आवर डे जे पनि हुन सक्छ सो के हुने भयो रेट अफ रिएक्सन को युनिट मोल पर लिटर पर सेकेन्ड यो दिएको छ एभरेज र इन्स्टन्टेनियस को सो एभरेज मा पाँचवटा कुरा अहिले याद गरिदिनु पर्यो बाबुनानीहरु 5 पोइन्ट्स नीड टु रिमेम्बर इन्स्टन्टेनियस मा पनि 5 तर एउटा एडिशनल छ 6 एभरेज मा पाँचवटा पोइन्ट के हो रे डेफिनिसन नोटेसन with respect to reactant नेगेटिभ पनि हुन्छ डिक्रिज हुन्छ with respect to product र अर्को can be determined this is the difference between average and instantaneous र यहीबाट अब्जेक्टिभ पनि पिक गर्छ दिइहाल्छु instantaneous मा definition notation average become instantaneous when change in time become 0 third point fourth मा with respect to reactant fifth मा in calculus term in terms of calculus के हो रे instantaneous in terms of calculus instantaneous rate of reaction भनेको भने आज टाइम डेरिभेटिभ अफ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट को कन्सन्ट्रेसन डिक्रिज हुन्छ सो नेगेटिभ राख्छौ प्रोडक्ट को इन्क्रिज हुन्छ त्यहाँ केही राख्नु परेन त्यो पोजिटिभ भइहाल्छ क्लियर छ बाबु नानुहरु एभरेज र इन्स्टन्टेनियस को डिफरेन्सिएसन यो आयो केमिकल काइनेटिक्स भन्नुस् त यो आइओई को सिलेबसमा पनि छ केमिकल काइनेटिक्स कि एनएमई को लागि मात्र अब सबै छ बाबु अब सिलेबसलाई नि एक्सटेन्ड गर्दियो भन्नाले त्यो 2 वर्ष भयो सबै राखिदिएको छ कुनै छोड्न मिल्दैन त्यो एप्लाइडहरु राखेको छैन है त्यो तपाई जति बेला नि सर्च गर्न सक्नुहुन्छ यो सिलेबस दिएको हुन्छ जताततै नेटमा केमिकल काइनेटिक्स पनि छ थर्मोडायनामिक्स पनि छ इलेक्ट्रोकेमिस्ट्री पनि राखिदियो पहिला थिएन अब छ सरी क्लियर छ यो एभरेज इन्स्टन्टेनियस को डिफरेन्सिएसन युनिट सेम हो नानु क्याल्कुलस को पनि हेर्नुस् न कन्सन्ट्रेसन माथि छ र टाइम तल छ सो मोल पर लिटर पर सेकेन्ड रेट अफ रिएक्सन को युनिट रिमेन सेम मोल पर लिटर अब पर सेकेन्ड नभएर पर आवर हुन सक्छ पर मिनेट हुन सक्छ सो त्यो टाइम को युनिट हो मोल पर लिटर पर टाइम इज द बेस्ट पर सेकेन्ड पर मिनेट पर आवर पर डे क्लियर पाँचवटा पोइन्ट यु नीड टु रिमेम्बर मोस्ट इम्पोर्टेन्ट मानिन्छ एभरेज इन्स्टन्टेनियस को डिफरेन्सिएसन नभए अर्डर मोलिकुलारिटी को डिफरेन्सिएसन प्राय जसो सोधेकै हुन्छ क्लियर क्लियर एभ्रीबडी ओके अब नेक्स्ट मा जाऊ यसपछि के भनेको छ रे एभरेज इन्स्टन्टेनियस पछि यसपछि तपाईलाई भनेको छ रेट ल भनेको के हो रेट ल भन्छ तर हामी यसलाई रेट ल इक्वेसन भनेर पढिरा हुन्छौं सो के हो रे रेट ल भनेको के भनेको छ भन्ने लेट अस कन्सिडर अ रिएक्सन तर यसमा के भनेको छ भने सुरुमा रिएक्टेन्ट को कन्सन्ट्रेसन इनिशियली धेरै हुन्छ इनिशियली इन्ट्रोडक्टिभ पार्ट भन्नु पर्यो भने रिएक्टेन्ट इनिशियली हाई छ बट प्रोडक्ट के करे प्रोडक्ट 0 त्यसपछि के भयो रे as the reaction proceed concentration of reactant start to decrease reactant घट्न थाल्छ and product को concentration increase हुन थाल्छ यसले गर्दाखेरि के हुन्छ यसले के भन्यो भने law of mass action ले rate is directly proportional to को हुने भयो रे concentration of reactant किनकि रिएक्टेन्ट धेरै भयो रेट धेरै भयो रिएक्टेन्ट कम भयो रेट अफ रिएक्सन भन्नाले चेन्ज इन कन्सन्ट्रेसन पर युनिट टाइम कम भयो सो रेट इज डाइरेक्टली प्रोपोर्शनल टु कन्सन्ट्रेसन अफ रिएक्टेन्ट जुन ल अफ मास एक्सनले भनेको थियो यो भयो इनिशियल पोइन्ट त्यसो भए के भयो रे लेट अस कन्सिडर अ रिएक्सन ए गिव्स प्रोडक्ट अब यसको रेट ल के हुन्छ रे
according to law of mass action यसमा लेख्नु पर्ने तपाईले according to law of mass action के हुने भयो law of mass action ले भने थियो rate is directly proportional to concentration of reactant so rate directly proportional भयो a अब पावर छ भने यहाँ n लेख्न पाइयो यो और li के लेख्न पाइयो रे और li लेख्न पाइयो रेट बराबर के a to the power and यो जुन इक्वेशन छ यसलाई भन्छ रेट लॉ इक्वेशन this equation is called this equation is called रेट लॉ इक्वेशन यो चारवटा लाइन तपाईले लेख्नु पर्यो अब यो रेट लॉ इक्वेशन भएपछि के हो रे सो रेट लॉ लाई डिफाइन कसरी गर्ने त्यसो भए रेट लॉ इज डिफाइन्ड एज यसको डेफिनेसन मा जुन भन्यो रेट लॉ को इट इज डिफाइन्ड एज द मैथमेटिकल इक्वेशन रेट लॉ को सोधिरा हुन्छ डिफाइन्ड रेट लॉ मैथमेटिकल इक्वेशन which relate यसले कसलाई रिलेट गराउँछ which relate rate of reaction with कसको रिलेसन छ रे rate of reaction को कोसँग concentration of reactant and rate constant सँग so the mathematical equation which relate rate of reaction with concentration of reactant and rate तर यो लॉ अफ मास एक्सन चाहिँ इरिभर्सिबल रिएक्सन को लागि पनि लाउन पाइन्छ यस्तो छ बाबु अब लॉ अफ मास एक्सन त्यो भनेको रिभर्सिबल कै लागि हो है तर त्यसमा दुईटा रिएक्सन छ एउटा फरवर्ड र अर्को फरवर्ड र बैकवर्ड सो रिभर्सिबल मा फरवर्ड को लागि तपाईले लेख्नु भएको थियो रेट अफ फरवर्ड बराबर kf अनि त्यहाँ थियो c टु द पावर c d टु द पावर d यो अनि रेट अफ बैकवर्ड को थियो अब त्यो लॉ अफ मास एक्सन मा कति बेला हामी गयौ त्यो त इक्विलिब्रियम कांस्टेंट को लागि न गयौ रेट अफ फरवर्ड रेट अफ बैकवर्ड भन्नाले एट इक्विलिब्रियम स्टेट नै अप्लाई गर्यौ इक्विलिब्रियम स्टेट मा रेट अफ फरवर्ड इक्वल टु रेट अफ बैकवर्ड यो बाटा इक्विलिब्रियम कांस्टेंट को भ्यालु आयो तपाईको c टु द पावर c d टु द पावर d अपॉन a टु द पावर a b टु द पावर b यो रिभर्सिबल भएको हुनाले इक्विलिब्रियम कांस्टेंट आयो यहाँ इक्विलिब्रियम कांस्टेंट आएन सो यहाँ हामी फरवर्ड को कुरा मात्रै गर्यौ बुझ्नुभयो बुझ्यो बाबु फरवर्ड को कुरा मात्रै गर्यो भन्नाले रेट लॉ त आएकै लॉ अफ मास एक्सन बाट हो फरवर्ड रिएक्सन भयो भन्ने के रे बैकवर्ड रिएक्सन भयो भन्ने के रे दुईटै भयो भन्ने लॉ अफ मास एक्सन तपाई उतातिर पुग्दिनु भो इक्विलिब्रियम कांस्टेंट त्यहाँतिर जानु परेन सो व्हाट हाउ कैन वी डिफाइन रेट लॉ जुन कि सोधिरा हुन्छ 1 मार्क्स मा द मैथमेटिकल इक्वेशन व्हिच रिलेट रेट अफ रिएक्शन the mathematical equation which relate rate of reaction with concentration of reactant and rate constant यो जुन इक्वेशन भयो यसलाई हामी भन्यौ रेट लॉ इक्वेशन क्लियर छ गाइस यस सर अब के रे अब यहीबाट अर्को हेडिङ दिएको छ तपाईलाई रेट कांस्टेंट भनेको के सो रेट कांस्टेंट भनेको एउटा रिएक्सन तपाई लिनुभयो यसलाई केले रिप्रेजेन्ट गर्छौं हामी थाहा भएकै कुरा हो केले रिप्रेजेन्ट गर्छौं अब के भयो रे फेरि एउटा रिएक्सन लियो ए गिव्स प्रोडक्ट जे लिनुस स्पेसिफिक मा जान मिलेन अहिले ए गिव्स प्रोडक्ट अब के भयो रेट लॉ अब डाइरेक्ट लेख्न पाइयो अब लॉ अफ मास एक्सन तिर लाग्नु परेन लॉ अफ रेट लॉ सोधेको छ भने जानु परेन डाइरेक्ट रेट लॉ इक्वेशन लेख्दिनु पर्यो तो रेट लॉ इक्वेशन ले लॉ अफ मास एक्सन ले भन्यो रेट बराबर के a टु द पावर n अब के भयो रे अब भयो के सो के बराबर के हुन्छ के बराबर तपाईसँग हुन्छ रेट अपॉन
ए टू द पावर n। अब के आयो रे, अब n बराबर मानौ तपाईसँग 0 भइदियो रे। n बराबर 0 भइदियो भने के हुन्छ, a 1 भइहाल्छ। सो n बराबर 0 भन्नुस् अथवा a को कन्सन्ट्रेसन युनिटी मात्रै राख्यो जतिको त्यति, a को कन्सन्ट्रेसन युनिटी राख्दियो। सो a को कन्सन्ट्रेसन युनिटी राख्दियो भने n जतिसुकै होस्, a भनेको कन्सन्ट्रेसन 1 भयो जतिको त्यति। त्यसो भए त्यो बेला के हुन्छ रे, k बराबर रेट। सो हाउ क्यान वी डिफाइन रेट कांस्टेंट? रेट कांस्टेंट भनेको रेट हो। रेट कांस्टेंट भनेको को भयो रे? रेट कांस्टेंट भनेको रेट अफ रिएक्सन यो। सो डिफाइन कसरी गर्ने? रेट कांस्टेंट इज डिफाइन्ड एज रेट कांस्टेंट इज डिफाइन्ड एज के रे, द रेट अफ रिएक्सन। रेट कांस्टेंट भनेकै रेट अफ रिएक्सन हो। कति बेला रे? व्हेन concentration of reactant is unity 1। so reactant को concentration 1 भइदियो भन्नाले त्यति बेला रेट कांस्टेंट भनेको को हुन्छ रे? रेट अफ रिएक्सन। सो हाउ क्यान यू डिफाइन? सोधेकै हुन्छ, प्राय जसो सोधेको हुन्छ। अबको फर्मेट पनि तपाईलाई 1 मार्क्स वाला दिदैछ। सो डिफाइन रेट ल भन्न सक्छ। मैथमेटिकल इक्वेशन which relate rate of reaction with concentration of reactant and rate constant। rate of reaction with concentration of reactant and rate constant। rate law को definition के भयो रे? rate constant को, rate constant is defined as rate of reaction when concentration of reactant is unity। अब rate constant को युनिट तपाईलाई जेनरली आएकै हुन्छ, त्यो न्यूमेरिकल होस् अथवा जेसुकै होस्। र यसमा अर्को कुरा जानकारी गराउँ है, अहिलेसम्मको प्याटर्न हेर्दाखेरि के पाइएको छ भने एउटा टेबल वाला न्यूमेरिकल 5 मार्क्स मा 4 मार्क्स मा आउट हो आउँछ नै, त्यो म पछि कुरा गर्छु रिभिजन को बेलामा। रेट कांस्टेंट मा यहाँसम्म भयो डेफिनिसन को लागि। अब रेट कांस्टेंट को के रे? युनिट। द मोस्ट इम्पोर्टेन्ट हो, थाहा भएकै कुरा हो, युनिट अफ रेट कांस्टेंट। यसलाई हामी केमा जान्छौ रे? रेट कांस्टेंट भनेको त रेट बराबर के हो? रेट बराबर के ए टू द पावर n। अब k बराबर के भयो? त्यसो भए k बराबर भयो तपाईसँग रेट अपन a टू द पावर n। अब n भनेको मानौ 0 आयो, कुन अर्डर रे? n बराबर 0, देन फर्स्ट अर्डर रिएक्सन हामी भन्छौ। अर्डरमा पनि आउँछु म अलिक पछि, यो युनिट पछि। देन फर्स्ट अर्डर भनेको यो भयो 0 अर्डर, सरी, n बराबर 0, देन 0 अर्डर रिएक्सन। अब यो 0 अर्डर रिएक्सन भयो भने के? देन 0 अर्डर रिएक्सन भन्छौ हामी यसलाई। अब 0 अर्डर को लागि युनिट के रे? सो हेर्नुस्, n बराबर 0 भयो भने के बराबर रेट भयो, र रेट को युनिट तपाईलाई थाहै छ, कन्सन्ट्रेसन बाइ टाइम। सो यो भनेको युनिट के हो रे? मोल पर लिटर पर सेकेन्ड जेनरली लिरा हुन्छौ हामी। अब यसमा nth अर्डर को लागि के बन्या छ? जुनसुकै अर्डर होस्, nth अर्डर को लागि बन्या छ मोल। मोल 1 माइनस n। मोल को पहिला नम्बरबाट हामी स्टार्ट गर्छौं, यो म जहिले बिर्सिरा हुन्छु है। पहिला के लेख्ने, n लेख्ने कि 1 लेख्ने? सो मोल 1 माइनस n, लिटर n माइनस 1 र पर सेकेन्ड। हेर्नुस् है, n बराबर 0 राखिदिनुस्, कति हुन्छ यो? मोल पर लिटर पर सेकेन्ड। n बराबर 0 राख्यो भने, n बराबर 0 राख्यो भने मोल को पावर भयो 1, लिटर को माइनस 1 र पर सेकेन्ड। n बराबर 2 राखिदिनुस् रे, n बराबर 1 भयो। अब n बराबर 1 भयो भने मोल को पावर कति रे? 0, लिटर को पावर पनि 0, भन्नाले को मात्रै बाँकी रहे? पर सेकेन्ड। सो यहाँबाट डाइरेक्ट हामी अब्जेक्टिभमा जान मिल्यो। अब्जेक्टिभमा n बराबर 2 भयो, सेकेन्ड अर्डर के हुन्छ रे? त्यसो हुन्छ मोल माइनस 1 लिटर अनि पर सेकेन्ड, पर मोल भयो। n बराबर 3 भयो रे, थर्ड अर्डर के हुन्छ रे? मोल को हुन्छ माइनस 2 अनि लिटर को हुन्छ 2 अनि पर सेकेन्ड। सो यो इन्भर्स बढ्दै छ भन्ने, इन्भर्स घट्दै छ भन्ने अर्डर बढ्दै छ। मोल
छ पोजिटिभ मा 0 अर्डर मोलै रहे न फर्स्ट अर्डर मोल -1 भइदियो सेकेन्ड अर्डर मोल -2 भइदियो थर्ड अर्डर यो दिएको छ तर तपाईले डिराइभ यसरी गर्नुपर्ने इफ n बराबर 1 आयो भने के रे +2 को लागि देन फर्स्ट अर्डर रिएक्सन भयो अब फर्स्ट अर्डर रिएक्सन भएपछि के त्यसो भए के बराबर के